Hey guys, welcome back to my channel once again. It's me Oppa GR, and it's been 1 week since I uploaded my last video, and I'm back here again with another challenge and with different venue. Last time I was Anaki Mangogate, and यसपालि चाहिँ म कता छु भने I'm at Thali Ghar. Thali किन आको भने चाहिँ this thali belongs to my best friend Suveksha Tama. And she provided me this place for my video, and I want to thank her. Thank you very much. It's my pleasure. के भन न मेरो सब्स्क्राइबरहरुले Please guys है उसको YouTube channel चाहिँ सब्स्क्राइब गरिदिनु होला किनकि उसको एकदमै राम्रो राम्रो भिडियोहरु आउने वाला छ र आज आउँदै पनि छ. So please like, subscribe and do comment. And तपाईहरु चाहिँ please visit here Thakali restaurant. यहाँ चाहिँ एकदम मिठो भात पाउँछ थाली set and अरु खानाहरु पाउँछ, and this is also a bar you can see behind me. So guys, please do visit here. So hey guys, आजको challenge पनि खानेकुराकै related हो, and आजको यस challenge मा चाहिँ like मैले 5वटा खानेकुरा चुज गरेको छु, and त्यो चाहिँ तपाईहरुले एकैछिनमा थाहा पाउनुहुन्छ. And त्यो खानेकुरा चाहिँ मैले हामीले मसँग चाहिँ एउटा साथी छ आज. I will introduce you to him in a while. And खानेकुरा चाहिँ हामीले like अब दुईजना हुन्छ नि त, कसले छिटो खान्छ त्यो अनुसार भर पर्छ, and त्यही कतिवटा खाइसक्छ त्यही अनुसार त्यही टाइम रेकर्ड गरेर, and we will see at last who is the winner. And त्यही हो आजको च्यालेन्ज भनेको चाहिँ. I hope it will be fine. So guys, keep on watching. So guys, as usual, you know, मेरो सबै भिडियोमा धेरै जस्तो पवन हुन्थ्यो, तर आज चाहिँ यसपालि पवनलाई नराखिकन मैले नयाँ साथी ल्याएको छु. आज उसलाई चान्स दिउँ भनेर. Today is पवनको रेस्ट डे, अनि उसको नाम चाहिँ सुमन लामा. So hello guys. ऊ चाहिँ यही थालीको bartender, you know, you can see him, he's handsome bartender. So girls, do visit here. So अब चाहिँ हामी एकछिनमा अब हाम्रो च्यालेन्ज स्टार्ट गर्न लाग्यो. So guys, keep on watching. Keep on watching guys. So guys, here's our first round. हाम्रो first round चाहिँ के अरे नुडल्स हो. यो चाहिँ कसले सबभन्दा पहिला खान्छ. Oh my god, यस्तो थाप्दो खायो. Yes. कसले सबभन्दा पहिला खान्छ. यसमा चाहिँ टाइमिङ छैन. जसले पहिला खायो त्यही हो यो राउन्डको विनर. So अब चाहिँ हामी एकछिनमा स्टार्ट गर्न लाग्यो. यो चाहिँ जस्ट नर्मल चाउचाउ है, नेपाली चाउचाउ. As usual मैले मेरो च्यानलमा धेरै जस्तो नेपाली चाउचाउ मात्रै युज गर्छु. This is Quicks, and so here we go. In 1, 2, 3, start. ल. मेरो खाली ह. Oh my god. यो मेरो खाली हो. तिम्रो बच्यो. ल ल. First time. So guys, हेर्नुस् मेरो बटुका खाली छ. उसको चाहिँ छ अलिकति. So you guys know who's the winner. So please comment down below को winner हो यो राउन्डको भनेर. But जसमा चाहिँ म यो winner चाहिँ. No, म यो. त्यो सकेको हैन. यो सके हैन नि, यो सकेको हैन. सके ए. पवन हेर त. सके हैन हेर हेर मेरो खाली ह. Yes. The first round winner मै है. But please comment down below तपाईहरुलाई को लाग्छ winner भनेर चाहिँ. So it's time for another round. So guys, यो चाहिँ अब हाम्रो second round. यो चाहिँ मोमो. अघि चाहिँ हामी के खाएको थियो? दुई चाउचाउ. ए नुडल्स खाएको. अब यो पार्टी चाहिँ मोमोको हो. And तातो खाएको एकछिन चिसो हैन, तातो हैन है. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10. Now 10 वटा मोमो छ. Let's see who finishes first, and we're gonna start in 1, 2, 3, start.
सबै भएर खानु So I guess I'm the winner once again. Yeah. So guys, यी मैले फेरि सकाएँ अब यो त क्लियर प्रुफै होला नि मैले सकाएको अघि मैले जितेको है खासमा अझ त मैले क्या फर्स्ट अलिकति थियो कि तिम्रो मेरो थिएन न अझ तिमीले जितेको क्या ल मैले बाहिर कभर मात्रै तातो रहेछ भिडियो खासै तातो होइन सो यो राउन्ड पनि सक्यो राउन्ड 2 एन्ड आइ एम द विनर सो फर्स्ट राउन्ड चाहिँ उसलाई विनर बनाइदिएँ मैले सो इट्स टाइम फर नेक्स्ट राउन्ड सो किप अन वाचिङ रेडी हुँदैछु एकछिन पानी खाने घाँटीमा अड्के जस्तो फिल भयो सो गाइस अब हाम्रो नेक्स्ट राउन्ड भनेको चाहिँ दिस इज डु नट राउन्ड नै हुन्छ त्यही यो राउन्ड चाहिँ डु नट हो यसो चाहिँ साथीले पानी राखौँ भनेर रिक्वेस्ट गरेछ सो हामीले पानी राख्नु लाग्यो एउटा ग्लास मात्रै अन्त ओके यो चाहिँ उसको रिक्वेस्ट भयो पानी मात्र मैले राख्ने भनेको थिएन कहाँ अड्किन्छ नि त अनि ल हि इज अफ्रेड द्याट सोक भएर मर्छ कि भनेर सो अब yes I guess ल अब हामी स्टार्ट गर्न लाग्यो इन 3 2 1 गो अलिक साह्रो रहेछ पानी चाहिने कि खास मैं पानी खाएन अनि के लास्टमा के तिमीले उस पानी उस मैले खाइसकेको कति खाने कि तिमी मोमो त के यस्तो भयो के अरे एकदम त्यो त अलि पनि अन्त उस भयो नि त चिसो पनि भयो नाच्न सफ्ट जाने छैन नि त ए यो राउन्ड पनि मैले नै जितेँ खास एक के अरे खत्तम त एकैचोटि गरेको बट निल्न चाहिँ मैले पहिला निलेको सो मैले पानी पनि पिएको थिएन अहिलेसम्म सो थर्ड राउन्ड होइन थर्ड राउन्डको विनर मैले दुईवटा राउन्ड जितिसकेँ उसले 1 राउन्ड जितेर त्यही नै जबरजस्ती सो अब चाहिँ हाम्रो दुईवटा राउन्ड बाँकी छ सो गाइज किप अन वाचिङ आई होप यु आर इन्जोइङ एन्ड किप अन वाचिङ एन्ड गाइज अब चाहिँ अँधेरो हुँदै आएको छ एन्ड अब नेक्स्ट राउन्ड चाहिँ तपाईँले देखिसक्नुभयो होला दिस इज कोक राउन्ड यसमा चाहिँ अब हामीले स्ट्र युज गर्न पाउन ग्लासमा हालेर खानु डाइरेक्ट यही बोतलबाट पिउने एन्ड यो चाहिँ हाम्रो सेकेन्ड लास्ट राउन्ड दिस इज द फोर्थ राउन्ड एन्ड so hope you guys are enjoying so अब चाहिँ हाम्रो फोर्थ राउन्ड स्टार्ट गर्न लाग्यो सेकेन्ड लास्ट राउन्ड ओके गाइस नपड्कियो ओ सुन्नुहुन्छ फर्स्ट टाइम हुँदो रहेछ कि ओके गाइस ल अब चाहिँ विनर त हुने होला नि त म अब चाहिँ अलिक गाह्रो होला जस्तो देखिरहेको छु मैले so we're gonna start in 3 2 1 go
Oh my god! मुख पोलेर एकछिन यता हेरेर पुरा खाने हुँदैन So guys, So winner है guys. भाइ यसमा म केही भन्न चाहन्न यही देखिरहेछ यो चाहिँ म बिस्तारै खान्छु सो यो राउन्डको विनर चाहिँ उनी भयो दुईचोटि कहाँ सुरुमा फर्स्ट चौथो ए दुईटा राउन्ड उसको दुईटा राउन्ड मेरो अब लास्ट राउन्ड चाहिँ कसले जित्दो रहेछ विल सी नाउ वाइ सो इट्स टाइम फर नेक्स्ट राउन्ड सो गाइज अब चाहिँ हाम्रो यो लास्ट राउन्ड हो लास्ट राउन्ड मेकअप प्रोडक्ट अहिले जतामा गर्नु भयो यस्तो गर्नु हो कहाँ गर्नु भने यस्तो जाडो छ खुब जाडो भयो ल यो चाहिँ हाम्रो लास्ट राउन्ड हो के अरे लास्ट राउन्ड अहिलेसम्म दुईजनाको इक्वल भयो है दुईटा राउन्ड अनि यो दिस विल टेल अस हु इज द विनर एन्ड सो अब वी आर गोना स्टार्ट नाउ इन 1 3 2 1 okay Oh. मेरो गिजा कि बाङ्गरा सबै जमिसक्यो He gave up. Oh, the last round we had so I have won 3 round and he have won 2 round. So I guess yeah, as a challenge ko winner mai bhayo फेरि मेरो दाँत झर्न लाग्यो oh So cool. ल छिटो सकाउ के पनि ल फास्ट खानालाई झाप्चो खाइदियो अघि कोक खाए चाहिँ देख टोज नजाइ निस्किन त्यहाँ स्क्रिनबाट Oh my god. So guys, आजको हाम्रो भिडियो चाहिँ यही थियो So please comment down below के अरे कसले त्यो फर्स्ट राउन्ड कसले जित्यो भनेको I'm still about it. So please comment down below and don't forget to subscribe my channel. It's Oppa GR and don't forget to like my video and don't forget to share it with your friends, family and always keep loving me as you have always been loving me. And as I said before, this is Thali restaurant Patali Ghar and please visit here. यहाँ का थाली एकदम मीठा छ भनेर मलाई पनि भनिसके and you can have your celebrations or any kind of birthdays parties here. And so till then, till next time, see you and always keep loving me as I always say. So bye bye. Hey see you guys, next time. bye. Bye. See you soon.